नमस्कार आदरणीय दर्शकबिन, हामी फेरि आज तपाईहरुमा आज उपस्थित भइसकेका छौं। पक्कै पनि यदि तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई अन्तिम सम्म हेरेर साथ दिनु होला, ताकि आजको विषयवस्तुले के भन्न खोजेको र आजको विषयवस्तुले तपाईलाई के सन्देश दिन्छ भन्ने कुरा छर्लङ्ग बुझ्नु नै छ। त्यही भएर हामी धेरै गन्थन नगरौँ, लागौँ विषयवस्तुतर्फ। तपाईहरुले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने यो कुनै व्यक्तिलाई केन्द्रित गरेर हैन कि विषय वस्तुलाई केन्द्रित गरेर हेरिदिनु र सुनिदिनु होला, ताकि विषय वस्तुले के भन्न खोजेको हो भनेर राम्रोसँग बुझ्नुहुनेछ। लागौँ विषय वस्तुतर्फ। अचानक एकजना डाक्टरकोमा एकजना बिरामी पुगेछ र त्यो बिरामी कस्तो खालको थियो भने उनलाई अलिकति हाच्यो आए पनि, एकपल्ट हाच्यो आए पनि र एकपल्ट खोके पनि उनी एकदम डराउने, एकदम हडबडाउने, बा के भइहाल्यो कि मलाई, म के भइहाल्छु कि भनेर उनलाई एकदम मनमा डर र चिन्ता भइरहन्थ्यो अरे। र आखिरीमा डर र चिन्ता त जसलाई पनि हुन्छ, तर एकपल्ट खोक्दै म र एकपल्ट हाच्यौँ गर्दै म कुनै डराउनु पर्ने कुनै आवश्यकतै छैन। आखिरी मर्नु त सबैजना एक दिन मर्नु नै पर्छ, जन्मेपछि पक्कै पनि धरतीमा जन्मिसकेपछि धरतीबाट बिदा हुनै पर्छ। तर तपाईँ हामीले आत्मविश्वास बढी गरियो भने पक्कै पनि बाँच्न पनि धेरै बाँचिन्छ। जस्तै त्यो बिरामी जहिले पनि डराउने, बिरामी भए कि केही भयो कि मलाई भनेर एकजना डाक्टरको म कहिले दिने पिछे जाने, कहिले दुई तिन दिनमा, कहिले हप्ता दिनमा गइराख्ने, जाँदा जाँदै त्यही व्यक्तिलाई त्यो डाक्टरले हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो डाक्टरले कति हेरोस् त जतिचोटि चेकअप गरे पनि, जतिचोटि हेरे पनि केही रोग पत्ता लागेन, केही रोग पनि थिएन र जतिचोटि गए पनि उनले केही रोग नलागेपछि, केही रोगको पत्ता नलागिसकेपछि उनलाई एउटा यस्तो खालको दबाई दियो कि त्यो दबाई न तितो न गुलियो न अमिलो न पिरो, एकदम टर्रो खालको, तर त्यो कुनै दबाई होइन, औषधि होइन, उनले एउटा टर्रो खालको चक्लेट दिएर पठाए। तपाईँलाई यो चक्लेटमा एक हप्ताको लागि, यो औषधिमा एक हप्ताको लागि दिन्छु, साँझ बिहान तपाईँले दिनमा दुईचोटि खानुहोस् सात दिनसम्म 14 वडा भनेर, त्यसपछि तपाईँ निको भइहाल्नुहुन्छ। यदि निको हुनु भएन भने एक हप्तापछि अर्थात् तपाईँ सात दिनपछि यो सकिएपछि आउनुहोस् भनेर ती डाक्टरले उनलाई टर्रो खालको चक्लेट दिएर पठाएछन्। उनले ती बिरामीले त्यही गरे, घर गए र साँझ एउटा बिहान एउटा, साँझ एउटा बिहान एउटा गरेर उनले 14 वडा चक्लेटलाई औषधि भनेर खाए र उनले त्यो औषधिले होइन कि चक्लेटले निको भएको महसुस गरेछन् र उनी 8 दिनको दिनमा त्यो डाक्टरकोमा आए। आउने बित्तिकै डाक्टरले सोध्नुभयो, तपाईँले अब के समस्या भयो त, कि अर्को ठुलो रोग लिएर आउनुभयो भनेर डाक्टरले सोधेपछि ती बिरामीले होइन डाक्टर साहेब, म त तपाईँले दिएको औषधिले छट्टै निको भएँ। त्यतिखेर डाक्टरले भने, मैले तपाईँले कुनै औषधि दिएको होइन, मैले तपाईँलाई कतिचोटि धाउनुहुन्छ, कतिचोटि ओभरदर गर्नुहुन्छ, कतिचोटि दुःख पाउनुहुन्छ तपाईँ म भएकोमा आउनलाई, त्योभन्दा बरु तपाईँलाई मैले
औषधि भनेर औषधिको रूपमा चक्लेट दिएर पठाएको। जबकि मैले भनिसकेको थिएँ पहिलेदेखि नै तपाईँलाई कुनै रोग छैन, केही रोग छैन, डराउनु पर्दैन, शङ्का गर्नु पर्दैन, तपाईँ धाको धाकै गर्नुभयो, आएको आएकै गर्नुभयो, त्यही भएर मैले तपाईँलाई चक्लेट दिएर पठाएको। सबैभन्दा ठुलो विश्वास हो, चक्लेटलाई पनि औषधि भनेर खाएर निको भएपछि उनी पनि दङ्ग परे। त्यही भएर उनले पनि अरूलाई सबैभन्दा ठुलो विश्वास हो, अबदेखि म पनि विश्वास गर्छु, तपाईँ पनि विश्वास गर्नुहोस् भनेर उनले अरूलाई पनि भन्न थाले। हो हाजिर दर्शक, सबैभन्दा ठुलो संसारमा विश्वासै हो, विश्वासभन्दा ठुलो केही छैन। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने र तपाईँ विश्वास लिएर चल्नुहुन्छ भने, विश्वास बोकेर हिँड्नुहुन्छ भने, विश्वास बोकेर कुनै काम गर्नुहुन्छ भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नुपर्छ भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरिदिएर साथ दिनुभयो धन्यवाद। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु भयो, र यस्तै यस्तै भिडियोहरू लिएर हामी आउने नै गर्छौँ। र हाम्रो भिडियोहरू मन पऱ्यो भने तपाईँहरूले हाम्रो आफन्त साथीजनीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर एउटा बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने अहिले नै बेल आइकनलाई क्लिक गरेर हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ। हस् त आज दर्शक, आजको हाम्रो छोटो वर्ष यतिकैमै टुङ्गिने छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर नभुल्नु होला। अर्को भिडियोमा अर्को प्रश्नमा भेट्ने बाचा गर्दै हामी फेरि तपाईँहरू माझ आउने रहेछौँ। आजलाई बिदा दिनुहोस्। हस् त नमस्कार।